हेलो नमस्ते नमस्ते ल अहिले हामी डाँफे लेकतिर यो चाहिँ जुम्ला जिल्लामा पर्ने डाँफे लेक हो। जुम्ला सदरमुकाम खलङ्गाबाट लगभग 3 घन्टाको यात्रापछि हामी यो लेकमा आउन सक्छौँ भनौँ कि आउन सकिन्छ। बाटो एकदमै अफरोड उकालो बाटो, लगभग 3850 को यो हाइट, डाङ्गो डाँडा। चैत वैशाखमा त यहाँ फुलहरू फुल्ने, यो चौरी खर्क भन्दा पनि अझै रमाइलो हुने ठाउँ रहेछ यहाँ चाहिँ। त्यो हुँदा पनि जोस् अहिले पनि यो पुसको जाडोमा, पुस 16 17 आज कति पुस 16 को जाडोमा पनि एकदमै न्यानो घाम, पारिलो घाम छ। यहाँ गोठहरू र 2-4 घरहरू रहेछ यतातिर। यो 2-4 घरहरू मान्छेहरू त बस्दा रहेछन् यहाँ अझै पनि, यहाँ बस्नु हुँदो रहेछ होइन। कुखुरा पनि पाल्नु भएको छ, कुखुरा, च्याङ्रा, भेडाहरू, यहाँ गोठहरू पनि रहेछ। अनि यो बाटो छ जुन चाहिँ यो बाटो जुम्ला सदरमुकाम खलङ्गाबाट एयरपोर्ट हुँदै हजुरको रारा जाने बाटो लगभग डिस्टेन्स चाहिँ 46 किलोमिटर रहेछ। यहाँबाट रारा जाने बाटो चाहिँ हजुरको त्यहाँ पुग्ने ठाउँ। यति सुन्दर छ, यति रमाइलो छ यो डाँफे लेक। यहाँ माथि डाँडातिर गयो भने डाँफेहरू पनि पाइँदो रहेछ। यहाँ हिँड्ने सिँढीहरू पनि बनाएको छ देखियो यहाँ। अब तराईको मान्छे एकैचोटि यहाँ आउँदाखेरि चाहिँ अलिकति अल्टिच्युड लाग्ने सम्भावना पनि देखियो। अलिअलि गाह्रो भएको महसुस भइरहेछ। अनि यहाँबाट यो बाटो हामी यदि गयौँ भने अफरोडिङ बाटो हो, बाइकहरूलाई पनि सहज, सानो बोलेरो गाडीहरू, सानो गाडीहरूको लागि हामी भुलभुलैया नजिक पुगिन्छ। लेक यही हो हजुर, हेर्नु एकदमै चैत वैशाखमा त यो चाहिँ एकदम हरियाली भएर एकदम राम्रोसँगले चाहिँ यसो घुम्न मिल्ने, रमाउन मिल्ने, पिकनिक वनभोज खान मिल्ने एकदमै रमाइलो छ। हजुरहरू आउनु होला। हामी चाहिँ एकपल्ट पहिलोचोटि भएर यहाँ आयौँ। अब यो वैशाख जेठतिर फेरि मौसम एकदम हरियाली भएको बेलामा चाहिँ आउँछौँ भनेको छ। उता देख्न सक्नुहुन्छ खच्चरहरू, दुबो, अलिअलि घाँस खाँदै चरेका देखिन्छन् यहाँ। अनि मौरी पालन, अचम्मको कुरो त त्यहाँ देखिने चाहिँ त्यो मौरी पालन हो है। त्यो बिचमा सेतो देखिरहेको छ नि पारीतिर, त्यो सेतो, त्यो मौरी पालन गर्नुभएको रहेछ, कम्पाउन्ड गरेर तारबार गरेर। यो डाँडामा पनि मौरी पालन, त्यहाँ तल होटेलहरू छ, होटेलहरू, खानासाना पनि हामी यतै च्याङ्रो बन्दोबस्त रहेछ। च्याङ्रो काट्न लगाएर टट्ट लाएर यहाँको हिमालको जडीबुटी खाएको अर्ग्यानिक च्याङ्राको मासु, अनि जुम्लाको मार्सी चामलको भात चिरिप्प यो चिसोमा खाएर अनि चाहिँ हामी यो बाटो भुलभुलैया हुँदै, गुठी चौर हुँदै, त्यहाँबाट चाहिँ गोठी जिउला हुँदै, नागमा, कालीकोट, दैलेख हुँदै हामी तल सुर्खेततिर झर्छौँ है। यति भन्दै हजुरहरूलाई चाहिँ एकचोटि आउन चाहिँ आह्वान गरेँ है मैले। ल बाई बाई।